नमस्ते जोजुल्पा सम्पूर्ण साथीहरुमा आज म महाकवि लक्ष्मी प्रसाद देवकोटाज्यूद्वारा लेख्नु भएको अनि रबिन शर्माज्यूले गाउनु भएको गीत कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसुरी लाने हो। यो गीत म साथीहरुलाई सिकाउने हिसाबले म यहाँ आएको छु अनि यो गीत रूपक तालमा पर्दछ। रूपक ताल भनेको 1 2 3 1 2 3 4 1 2 3 1 2 3 4 यसलाई हामी रूपक ताल भन्दछौं। अनि हामीले सिक्नुभन्दा पहिले यस गीतको लागि लिएका पढाहरू यस प्रकार छन्। सबभन्दा पहिले यो मध्य सप्तकको शुद्ध सा रे ग प ध नि यो 6 वटा आउँछन् भने अनि तार शब्दको शुद्ध सा रे ग यो 3 टा मात्र मैले लिएका छौं। अब सबभन्दा पहिले म यो ढबाट सुरु गर्छु। हेर्नुस् ध प ग रे सा सा रे ग रे सा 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 रे ग प ठ ठ सा नि ठ प ठ ठ कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो सा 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 नि ठ रे सा ठ प ग ग प ठ सा रे ग रे सा ग रे सा सा कुन सामग्री पूजा गर्ने साठक सोरी लाने हो मन्दिरमा जान्छु यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथक सोरी लाने हो मन्दिरमा जान्छु यात्री प प प सा रे ग ठ प प सा रे ग प ठ सा नि ठ प ठ नि ठ ठ ढाढरुको सुन्दर खम्बा मांसपिण्ड को दीवा प प प
सा रे ग ध प प सा रे ग प ठ सा नि थ प ठ नि ठ ठ मस्तिष्कको यो सुनको छाना इन्द्रियहरूको द्वारा सा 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 नि ठ रे सा ठ प ग ग प ठ सा रे ग रे सा ग रे सा सा न सा न दी का तरल तरंग मंदिर आफू पारा कुन मन्दिरमा जान्छु यात्रे कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने सार्थक सुरी लाने हो कुन मन्दिरमा जान्छु यात्री। गीत यति नै भयो। अब बाँकी अन्तराहरू म साथीहरूलाई नै छोड्न चाहन्छु, किनभने सबै अन्तराहरू यही सारेगम भित्रै पर्ने भएकोले मैले यो बाँकी अन्तरा साथीहरूलाई मिलाएर गाउन म विनम्र अनुरोध गर्नुको साथै आजलाई यति नै, धन्यवाद।